नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाईं अहिले एभिन्यूज एट 7 मा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। निर्मला पन्तको हत्या भएको 4 वर्ष बितिसक्दा पनि दोषी पत्ता लागेन। न्याय पाउने आशा मरेको आफन्तको भनाइ। बाराको निजगढमा भारतीय युवतीले नक्कली बाबुआमा खडा गरेर नागरिकता लिएको खुलासा। जनप्रतिनिधिको समेत मिले महत्व रहेको आशंका। अर्थ मन्त्रालयले उपलब्ध गराएको हार्ड डिस्कबाट प्रहरीले गरियो फुटेज रिकभर। गृहले पनि दियो सिंहदरबारको दक्षिण र पश्चिम गेटको सीसीटीभी फुटेज। संघ र प्रदेशको निर्वाचन मिति घोषणा नभए पनि आयोगले थालियो आन्तरिक तयारी। स्थानीय चुनाव मितव्ययी हुँदा 3 अर्ब सरकारलाई फिर्ता। सरकारी कार्यालयका पार्किङ स्थल सेवाग्राहीको पहुँचभन्दा बाहिर। पार्किङ स्थललाई गोदाम बनाउँदा सेवाग्राही सडकमै सवारी साधन राख्न बाध्य। अब खबरको सिलसिला प्रारम्भ गरौं। भारतीय नागरिकले नागरिकता लिएको सम्बन्धी प्रसङ्गबाट। एकजना भारतीय नागरिकले बाराको निजगढ घर ठेगाना कायम गरी नेपाली नागरिकता लिएको खुलेको छ। भारतको पश्चिम बंगालकी रजनी राईले निजगढबाट नेपाली नागरिकता लिएको भेटिएको हो। भारत पश्चिम बंगाल कालिम्पोङ घर भएकी 21 वर्षीय रजनी राईले बाराबाट नेपाली नागरिकता लिएको खुलासा भएको छ। निजगढ 12 रामथलीका 46 वर्षीय श्यामराज गोले र 43 वर्षीय जिरामाया गोलेलाई नक्कली बुबाआमा कायम गरी उनले 3327900513 नम्बरको नागरिकता लिएको पाइएको हो। प्रक्रिया पुर्याएर आएपछि हामीले दिने पर्यो। अब 5 जना आएछ साक्षी बोकेर, बुवाआमा आएछ सूचक बनेर, अनि वडा सदस्य हुन्छ। वडा सदस्य बनेपछि हामीले दिनुपर्ने कानुनी प्रावधानै रहेछ क्या। हामीले सर्जिङ मुचुल्काबाट हामीले गरेर गोले दम्पतिलाई बुबाआमा कायम गरी जेठ 23 मा रजनी राईले ओडा कार्यालयबाट जन्म दर्ता बनाएकी थिइन्। त्यसको भोलिपल्ट नै ओडा अध्यक्ष ज्ञान बहादुर गोलेको सिफारिसको आधारमा उनले इलाका प्रशासन कार्यालय सिमराबाट नागरिकता दिएको पाइएको हो। रजनीको जन्म दर्ताको प्रमाणपत्र तयार पार्न गरिएको सर्जमिनी मुचुल्कामा हस्ताक्षर गरेका जनप्रतिनिधिले भने अभिभावकको आग्रहमा हस्ताक्षर गरेको दाबी गरेका छन्। के को लागि भो भने उसले नागरिकता लागि भने म सही गरिदिए पनि गरिदिउँ। मैले अझै चिन्दिनँ, मलाई के थाहा छैन। आफूले म अक्षर नचिन्ने गरिदिए पनि गरिदिएँ। अब नक्कली नागरिकता बनाएपछि राईले राहदानी र राष्ट्रिय परिचय पत्र समेत बनाएको खुलेको छ। नक्कली बुबाआमा बनेर नागरिकता सिफारिस गरेको खुलेपछि ओडा कार्यालयले रद्द गर्न सिफारिस गरेको छ। ओडाको पत्र आएपछि घटनाका विषयमा छानबिन सुरु गरिएको इलाका प्रशासन कार्यालय सिमराले जनाएको छ। इलाका प्रहरी कार्यालय निजगढका प्रहरी निरीक्षक सञ्जीव ओलीले नक्कली आमाबुबा बन्नेहरू फरार रहेकाले खोजी भइरहेको जानकारी दिए। एभिन्यूज खबरका लागि बाराबाट इन्दिप केरलाको रिपोर्ट। अर्थ मन्त्रालयले उपलब्ध गराएको हार्ड डिस्कबाट नेपाल प्रहरीको केन्द्रीय प्रहरी विधि विज्ञान प्रयोगशालाले जेठ 14 गतेको सीसीटीभी फुटेज रिकभर गरेको छ। समितिका एक सदस्यहरूका अनुसार जेठ 14 गतेको 50 भन्दा बढी क्लिपहरू रिकभर भएका छन्। पूर्व अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिन गर्न बनेको संसदीय विशेष समितिले मंगलबार बसेको बैठकले सीसीटीभी फुटेजको अध्ययन समेत गरेको छ। यसैबीच गृह मन्त्रालयले संसदीय समितिले मागेको सिंहदरबारको दक्षिण र पश्चिम गेटको सीसीटीभी फुटेज उपलब्ध गराएको छ। 14 जेठको राति अर्थ मन्त्रालयमा अनाधिकृत व्यक्ति प्रवेश गरेको वा नगरेको विषयमा अध्ययन गर्न समितिले सिंहदरबारको दक्षिण र पश्चिम गेटको फुटेज गृह मन्त्रालयसँग माग गरेको थियो। फुटेजमाथि अध्ययन भइरहेको समितिले जनाएको छ। गृह मन्त्रालयले आफ्नो
कार्यालयमा भएको सीसीटीभी दृश्य 3 महिनासम्म अनिवार्य सुरक्षित राख्न निर्देशन दिएको छ। गृह सचिव स्तरको निर्णयबाट कार्यालयले सबै कार्यालयलाई 3 महिनासम्म अनिवार्य सीसीटीभी फुटेज सुरक्षित राख्न निर्देशन दिएको हो। मन्त्रालयले आफू मातहतका आयोग, सचिवालय, प्रतिष्ठान, बोर्ड र कार्यालयलाई 3 महिनासम्म सीसीटीभीको दृश्य राख्न भनेको हो। मन्त्रालयले सिंहदरबार क्षेत्रको सीसीटीभी व्यवस्थापन शहरी विकास मन्त्रालय अन्तर्गतको केन्द्रीय सचिवालयले व्यवस्थापन गर्ने पनि जानकारी दिएको छ। सिंहदरबारभित्रको सीसीटीभीको निरीक्षण अनुगमन नेपाल प्रहरीको सिंहदरबारभित्र रहेको सिंहदरबार सुरक्षा गणले गर्दै आएको छ। सरकारले यसअघि ल्याएको सीसीटीभीको प्रयोग सम्बन्धी कार्यविधिमा 3 महिनासम्म फुटेज सुरक्षित राख्नुपर्ने उल्लेख छ। अर्थ मन्त्रालयले 13 दिनभन्दा बढीको दृश्य नरहने जवाफ दिएपछि अहिले सीसीटीभी दृश्यको सुरक्षाका विषयमा प्रश्न उठिरहेको छ। निर्वाचन आयोगले सङ्घ र प्रदेशको निर्वाचनको मिति सरकारले घोषणा नगरे पनि आन्तरिक तयारी थालिसकेको जनाएको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै आयोगले आन्तरिक तयारी भइरहेको जनाएको हो। पत्रकार सम्मेलनमा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले आगामी मङ्सिर 4 गते निर्वाचन हुने सङ्केत गरे। निर्वाचन मिति आगामी मन्त्री परिषद बैठकले तोक्ने उनको भनाइ छ। आयोगको परामर्शमा नेपाल सरकारबाट मिति तय हुने कानुनी व्यवस्था अनुसार यति भनौँ आउँदो क्याबिनेटको बैठकबाट मङ्सिरको 4 गते निर्वाचन हुने गरी मिति तोकियो भने यसलाई आश्चर्य नमान्दा हुन्छ। प्रमुख आयुक्त थपलियाले आयोगले मङ्सिर 2 गते निर्वाचन गर्न सरकारलाई प्रस्ताव गरेको सोही सेरोफेरोमा मिति तोकिने बताए। आयोगले स्थानीय तह निर्वाचन खर्चका हिसाबले विगतभन्दा मितव्ययी भएको दाबी पनि गरेको छ। चुनावका लागि आयोगलाई सरकारले 8 अर्ब 11 करोड दिएकोमा 3 अर्ब 6,86 हजार रुपैयाँ फिर्ता गरेको आयोगले जनाएको हो। भएको कुल खर्च भनेको 5 अर्ब 04 करोड 03 लाख 92,867। नेपाल सरकारमा फिर्ता रकम जुन हामीले 8 अर्ब 11 करोड भनेको थियौँ त्यसमा यो 5 अर्ब 4 करोड 03 लाख 92,876 घटाएपछि 3 अर्ब 06 लाख 96,07,124 फिर्ता गरिएको छ। निर्वाचनमा 5 अर्ब 4 करोड 3 लाख 92 हजार रुपैयाँ खर्च भएको आयोगको भनाइ छ। यो खर्च 2074 सालको स्थानीय निर्वाचनको खर्चभन्दा 2 अर्ब कम हो। निर्वाचन आयोगले गत वैशाख 30 गते भएको स्थानीय तह निर्वाचनको अन्तिम विवरण सार्वजनिक गरेको छ। आयोगले स्थानीय निर्वाचनमा नेपाली कांग्रेसले सबैभन्दा बढी 39,56,193 मत पाएको जनाएको छ। वडा अध्यक्षको मतको आधारमा दलहरूको लोकप्रिय मत गनिएको आयोगले जनाएको छ। कांग्रेसले दोस्रो स्थानको एमाले भन्दा 1,44,591 बढी मत ल्याएको आयोगले जनाएको छ। एमाले 38,11,602 मत ल्याएको छ। आयोगका अनुसार कांग्रेसले 34.28 र एमाले 33.03% मत पाएका छन्। नेकपा माओवादी केन्द्रले 15,03,247 मत ल्याएको छ। जसपाले 5,77,380, नेकपा एकीकृत समाजवादीले 4,22,737 र राष्ट्रिय प्रजातन्त्र पार्टीले 3,64,160 मत ल्याएका छन्। माओवादीले 13.03, जसपाले 5.5, त्यस्तै समाजवादीले 3.66 र राप्रपाले 3.16% मत पाएका छन्। कांग्रेसले 141 प्रमुख र 110 सिट जितेको छ। त्यस्तै एमाले 83 प्रमुख र 115 उपप्रमुख जितेको छ। माओवादीले 25 प्रमुख र 33 उपप्रमुख जितेको छ। कोरोना संक्रमणका कारण थप 2 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा संक्रमणका कारण 2 जनाको ज्यान गएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। नेपालमा कोरोनाका कारण 11,959 जनाको मृत्यु भएको छ। यस्तै पछिल्लो 24 घण्टामा थप 638 जना नयाँ संक्रमित पुष्टि भएका छन्। 5,055 जनाको नमुना परीक्षण गर्दा पीसीआरमा
400 र एन्टिजेनमा 238 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 233 जना संक्रमित थपिएका छन्। काठमाडौँमा 165, भक्तपुरमा 6 र ललितपुरमा 62 जना संक्रमित थपिएका हुन्। योसँगै उपत्यकामा सक्रिय संक्रमितको संख्या 2505 पुगेको छ। आज 50 जिल्लामा संक्रमित देखिएका छन्। यही अवधिमा थप 218 जना सक्रिय संक्रमितहरू निको भएका छन्। नेपालमा सक्रिय संक्रमितको संख्या बढेर 3714 पुगेको छ। सक्रिय संक्रमित मध्ये 3581 होम आइसोलेसनमा र 133 जना संस्थागत आइसोलेसनमा छन्। अस्पतालमा रहेका मध्ये 30 जना आइसियुमा र 1 जना भेन्टिलेटरमा छन्। थप 2,57,878 जनाले कोरोना विरुद्धको खोप लगाएको विवरण प्राप्त भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। सभामुख अग्नि सापकोटाले सांसदहरूलाई अनिवार्य रूपमा मास्क लगाउन निर्देशन दिएका छन्। आजको प्रतिनिधि सभा बैठकमा सभामुखले कोरोना भाइरसको संक्रमण पुनः बढ्दै गएकाले अनिवार्य मास्क प्रयोग गर्न सांसदहरूलाई रुलिङ गरेका हुन्। भाइरसको बढ्दो संक्रमणप्रति सचेतना अपनाउन उनले आग्रह गरेका हुन्। माननीय सदस्यहरू, कोभिड-19 को संक्रमण दर लगातार बढ्दै गइरहेको मान्य सदस्यहरूलाई विदितै छ। तसर्थ संसदका बैठकहरूमा उपस्थित हुँदा आवश्यक सतर्कता अपनाउन र मास्क प्रयोग गर्न हुन म आग्रह गर्छु। कोरोनाको संक्रमण बढ्दै गएको भन्दै सभामुख सापकोटाले स्वास्थ्यका मापदण्ड अपनाउन ध्यान आकर्षण गराएका हुन्। पछिल्लो समयमा दैनिक रूपमा कोरोना संक्रमितको संख्या बढ्दै गएको छ। सोमबार मात्रै 568 जना कोरोना संक्रमित भेटिएका थिए भने आज भने त्यो संख्या बढेर 638 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। नेकपा एमालेका सांसद योगेश भट्टराईले स्वास्थ्य क्षेत्रमा सरकारले चासो नदिएको आरोप लगाएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा उनले अमेरिका, बेलायत लगायतका विकसित देशमा पनि मंकीपक्स फैलिरहेको भन्दै सरकारले देशका सिमानाकाहरूमा स्वास्थ्य परीक्षण केन्द्र राख्नुपर्ने बताएका हुन्। छिमेकी देश भारतमा 4 जनामा मंकीपक्स पुष्टि भइसकेकाले नेपाल पनि यो विपदबाट टाढा नरहने भन्दै सांसद भट्टराईले सरकारले नागरिकलाई सुसूचित गर्न चासो नदिएको बताए। हामीसँग खुल्ला सिमाना छ तर भारतमा यसका केसहरू देखिसकेको अवस्थामा हामी यसबाट अब धेरै टाढा छैनौँ। यसको भयानक अवस्थाबाट हामी टाढा छैनौँ। त्यसकारणले म आज सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकारको स्वास्थ्य मन्त्रालयको यसमा गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु र यो खालको स्थिति नेपालमा नआओस् भन्नका निम्ति पूर्व तयारी र पूर्व सतर्कता अपनाउनका निम्ति सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सांसद भट्टराईले जनस्वास्थ्यको कुरामा सरकार निद्राको अवस्थामा रहनु दुःखद भएको बताए। मंकीपक्सलाई विश्व स्वास्थ्य संगठनले विश्व स्वास्थ्य सङ्कटकालको घोषणा गरिसकेको अवस्थामा पनि सिमानाकाहरूमा एउटा पनि साइन बोर्ड परीक्षण केन्द्र नराखेको आरोप समेत लगाए। सांसद भट्टराईले 34 जनामा अहिलेसम्म हैजा फेला परेको भन्दै काठमाडौँको समुदायमा हैजा फैलिसकेकाले महामारीको स्थिति उत्पन्न भएको तर्फ सरकारको ध्यान आकर्षण गराए। मंकीपक्सको प्रकोपलाई विश्व स्वास्थ्य संगठनले विश्वव्यापी स्वास्थ्य आपतकालको घोषणा गरेको छ। विश्वमा यो रोग फैलदो तथा छिमेकी मुलुक भारतमा समेत यसका रोगी भेटिएका छन्, जसका कारण नेपालमा पनि यो रोग प्रवेश गर्ने जोखिम बढेकाले निगरानी बढाइएको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। पछिल्लो समय मंकीपक्स संक्रमण विश्वका 74 भन्दा बढी देशमा फैलिसकेको छ। साथै यस रोगका कारण हालसम्म 5 जनाको ज्यान गइसकेको छ। मंकीपक्स प्रकोपलाई विश्व स्वास्थ्य संगठन WHO ले विश्वव्यापी स्वास्थ्य आपतकाल घोषणा समेत गरेको छ। नेपालमा मंकीपक्स भित्रन नदिन तथा भित्रिएको अवस्थामा के गर्ने भन्ने लगायतका कार्ययोजना अगाडि बढाइएको छ। यसको पनि श्वास प्रश्वासबाट नै सर्ने हो। अर्को भनेको यसको लुगाफाटाहरूबाट सर्छ, किनभने चिकन पक्स अथवा ठेउला जस्तै यसका खटिराहरू निस्किन्छ। ती खटिराका पानीहरू जुन छ नि त्यो पानीहरू लुगामा लाग्यो भने त्यो लुगाफाटाहरूबाट पनि सर्छ। त्यसले अब सर्ने माध्यम त्यो हो, तर कोभिड जस्तो धेरै सर्दैन। छिमेकी मुलुक भारतमा अहिलेसम्म 4 जना मंकीपक्सका बिरामी देखिएका छन्। आइतबार पनि नयाँ संक्रमित पुष्टि भएको थियो, जसका कारण नेपालमा पनि यो रोग प्रवेश गर्ने जोखिम बढाएको छ।
खुला सिमानाका कारण नेपालमा यो रोगका रोगी प्रवेश गर्ने जोखिम बढेकाले सीमा नाकामा निगरानी बढाइएको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको दाबी छ। सीमा नाकाबाट हो कि त एयरपोर्टबाट हो, दुई ठाउँबाट आउने हो। त्यो दुईटै ठाउँको जनशक्तिहरूलाई हामीले अवेर गराइसकेका छौँ। कसरी भने यो अवेर पनि गराएका छौँ, प्लस के भन्छ हामीले यसको जनतालाई चाहिँ फ्लायर बनाएर पनि हामीले के भन्छ राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना केन्द्रबाट हामीले पठाइसकेका छौँ। नेपालमा अहिलेसम्म यो रोगका रोगी भेटिएका छैनन्। केही महिना अघि 3 जनामा मंकी पक्सको आशंका गरिए पनि परीक्षणका क्रममा आशंका गरिएका 3 जनाको नमुनामा मंकी पक्सको संक्रमण देखिएन। तर नेपालमा पनि यसको जोखिम उच्च भएकाले सतर्क रहन आवश्यक रहेको विज्ञ औलाउँछन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। कञ्चनपुरकी किशोरी निर्मला पन्तको बलात्कारपछि हत्या भएको आज 4 वर्ष पुगेको छ। हत्याको 4 वर्ष पुगे पनि अहिलेसम्म घटनामा संलग्नको भने पहिचान हुन सकेको छैन। कञ्चनपुरको भीमदत्त नगरपालिका 2 का यज्ञराज पन्त र दुर्गादेवी पन्तकी 13 वर्षीय छोरी निर्मला पन्तको 2075 साउन 10 गते बलात्कारपछि हत्या भएको थियो। हत्या भएको 4 वर्ष बितिसक्दा पनि प्रहरी अनुसन्धानको प्रगति भने जहाँको त्यही छ। छानबिनका लागि आधा दर्जन समिति बने पनि त्यसको परिणाम पनि हातमा लाग्यो शून्य झैं भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले 2078 साउन 10 गते गृह मन्त्री बालकृष्ण खाँड र निवर्तमान प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीलाई तत्काल दोषी पत्ता लगाई पक्राउ गर्न निर्देशन दिएका थिए। तर अहिलेसम्म पनि पन्तको बलात्कारपछि हत्या गर्ने दोषी पत्ता लागेको छैन, जसकारण पीडित परिवारले न्याय पाउने आश मार्दै गएका छन्। अनुसन्धान गरे भएपछि 4 घण्टा लाग्ने ठाउँमा 4 वर्ष भएर 5औं वर्ष पनि आज प्रवेश भइसक्यो हैन। अहिलेसम्म हत्यारो भेटाएकै छैन। सरकारले त्यतिकै झुटा आश्वासन मात्रै दिन्छ, हामी लागिरहेछौँ भन्छन् हैन। न्याय पाउने आशा छ कसरी भन्ने। अब 7 वर्ष यत्रो भइसक्यो हैन। घटनाको प्रमाण नै प्रहरीले नष्ट गरेकाले न्याय पाउने आशा मरेको निर्मला पन्तको न्यायका लागि संघर्ष गर्ने अगुवाहरू बताउँछन्। खेतमा लगेर लास फालिएको अवस्था, फेरि उसको कपडाहरू चाहिँ नि धमाधम त्यो पखालेको जुन दृश्यहरू हामीले देखेका थियौँ, त्यही दृश्यबाट चाहिँ नि के देखिन्छ, के बुझ्न सकिन्छ त भन्दाखेरि त्यसको इन्भेस्टिगेसन, त्यसको अनुसन्धान गर्दाखेरि प्रमाण फेला नपरोस् भनेर नै त्यो सबै कार्यहरू गरेको हो भन्ने कुराहरू चाहिँ नि देखिन्छ। सरकार प्रमुख या प्रहरी प्रमुख सबैले दोषी पत्ता लगाउने आश्वासन दिए पनि त्यो आश्वासनमै सीमित भएको छ। गएको वैशाख 18 गते प्रहरी प्रमुखमा नियुक्त भएका धीरज प्रताप सिंहले पनि पन्तको बलात्कारपछि हत्या गर्ने दोषी पत्ता लगाउने आश्वासन दिएका थिए, तर त्यो अहिलेसम्म पूरा हुन सकेन। यद्यपि पन्तको बलात्कारपछि हत्या गर्ने दोषीको खोजी भइरहेको दोहोर्याउँछन् प्रहरी अधिकारीहरू। अपराधीलाई यहाँ समक्ष प्रस्तुत गर्न सकेका छैनौँ। प्रहरी निरन्तर रूपमा यसको अनुसन्धानमा लागिरहेको छ। यसलाई अझै चाहिँ प्रभावकारी अनुसन्धान होस् भन्ने हिसाबले जिल्ला प्रहरी कार्यालय एवं प्रहरी प्रधान कार्यालयबाट खटिआउनु भएका सिआइबीका टोली जुन डिएसएफको कमान्डमा यहाँ 10-11 जना हुनुहुन्छ, उहाँहरू पनि लागिराख्नु भएको छ। सीमित स्रोत साधनको बावजुद पनि नेपाल प्रहरी अपराध अनुसन्धानमा अब्बल भएका धेरै दृष्टान्त छन्। बैतडीकी भागरथी भट्टको बलात्कारपछि हत्या भएको घटनाका दोषीलाई प्रहरीले 13 दिनमै पत्ता लगाएको थियो, तर निर्मला प्रकरणमा भने 4 वर्ष बितिसक्दा पनि प्रहरीले हत्यारा पत्ता लगाउन नसक्दा सबैतिर प्रश्न उठ्ने गरेको छ। आखिर किन पत्ता लाग्न सकेन त दोषी? निर्मला पन्तले कहिले न्याय पाउने?
यसैबीच नेकपा एमालेका सांसदहरूले कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको घटनाको दोषी पक्राउ नपरेको विषयमा सरकारको ध्यान आकर्षण गराएका छन्। 2075 साउन 10 गते कञ्चनपुरमा पन्तको हत्या भएको 4 वर्ष पुग्दा पनि दोषी पक्राउ नपरेको भन्दै सांसदले सरकारको ध्यान आकर्षण गराएका हुन्। लामो समयसम्म निर्मला पन्त हत्या घटनाको दोषी पक्राउ पर्न नसक्नु दुःखद भएको सांसदहरूको भनाइरहेको छ। निर्मला पन्तको बलात्कारपछि हत्या भएको आज 4 वर्ष बित्दैछ। हिजो प्रतिपक्षको बेन्चबाट चर्को स्वरमा कराउनु हुने साथीहरू अहिले सरकारमा हुनुहुन्छ। हिजो भिआइपी हत्यारालाई लुकाएको छ भन्ने साथीहरू अहिले राज्य सञ्चालन गरिरहनु भएको छ। म यहीँबाट सोध्न चाहन्छु, ती भिआइपी हत्यारालाई कहिले यो हिजो प्रतिपक्षी अहिले सत्तामा रहेका साथीहरूले कहिले सार्वजनिक गर्नुहुन्छ म सोध्न चाहन्छु। आज ठिक 4 वर्ष भयो हाम्रो निर्मला पन्तको हत्या भएको, तर पनि आज यही सदनमा चर्को आवाजले आवाज गुन्जिन्थ्यो। तर आज त्यो आवाजमा खोज्दैछु के साँच्चीकै निर्मला पन्तले न्याय पाएकै हुन् कि साँच्चीकै निर्मला पन्तको हत्यारा पत्ता लागेकै हो? यदि हत्यारा पत्ता लागेको छ भने कुन कारागारमा राखेको छ? कञ्चनपुरकी निर्मला पन्तको बलात्कार र हत्या भएको आज ठिक 4 वर्ष पुग्यो। तात्कालीन ओली सरकारले हत्यारालाई छुट दिन अनुसन्धान नगरेको भन्दै काङ्ग्रेसका माननीयज्यूहरूले यो हलै थर्कने गरी बोलेको सुनिन्थ्यो। म सोध्न चाहन्छु, देउवा सरकारले यो 1 वर्षसम्म ती अपराधी पत्ता लगाउन के काम गर्यो? एमाले सांसदहरूले ओली सरकारले हत्यारालाई छुट दिन खोजेको आरोप लगाउने कङ्ग्रेस सांसदहरूको आवाज अहिले सत्तामा पुगेपछि बन्द भएको समेत बताएका छन्। साउन कृष्ण चतुर्दशीका दिन मनाइने गठेमङ्गल अर्थात् घण्टाकर्ण पर्व सांस्कृतिक परम्परा अनुसार आज नेवार समुदायले मनाएका छन्। यो पर्वमा गठेमङ्गल नाम गरेको नरभक्षी राक्षस मारिएको सम्झना स्वरूप हरियो नर्कट, निगालो अथवा गहुँको छाली मिसाएर 3 खुट्टे राक्षसको स्वरूप बनाई दोबाटो र चौबाटामा उभ्याइने चलन छ। बिहानै स्नान पूजापाठ गरी घर आँगन सफा गरिने, केटाकेटीले बाटामा डोरी टाँगेर पैसा माग्ने र राति राँको बाली गठेमङ्गल नामक राक्षसको प्रतीकलाई घेसार्दै जलाउने गरिन्छ। घण्टाकर्णलाई सेलाएपछि घरको दैलामा फलामको 3 खुट्टे वा 5 खुट्टे किला ठोकी फलाम पित्तल वा तामाका औँठी लगाउने चलन छ। जीवनमा विघ्न बाधा, आन्तरिक बाधा एवं शत्रुबाट रक्षा प्राप्त गर्नुका साथै आर्थिक र भौतिक उन्नतिका लागि घण्टाकर्णको पूजा आराधनालाई महत्त्वपूर्ण मानिन्छ। यो पर्वलाई नेवार समुदायले रोपाई सकिएको पर्वको रूपमा पनि मनाउने गरेका छन्। नेवारी समुदायमा आजदेखि परम्परागत नाच तथा बाजा गाजा सिकाउन सुरु गरिनुका साथै गाई जात्रामा प्रदर्शन गरिने विभिन्न भैरव नाच तथा व्यङ्ग्यले भरिपूर्ण नाटकको प्रशिक्षण समेत दिइन्छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले राजा राखेरै देशलाई समृद्ध बनाउन सकिने बताएका छन्। आज काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रममा लिङदेनले राजा चाहिन्छ भन्दा कोही पछि डराउनु नपर्ने भन्दै राजा राखेरै देशलाई समृद्ध बनाउन सकिने बताएका हुन्। यसका लागि मुलुकको वर्तमान शासन व्यवस्था नै परिवर्तन गर्नुपर्ने लिङदेनको भनाइ छ। अभिभावकीय संस्थाको रूपमा राजा स्थापित गर्नुपर्छ। राजा स्थापित गर्दाखेरि यहाँ प्रजातन्त्रको हनन हुँदैन। अध्यक्ष लिङदेनले देशको बोझको रूपमा रहेको प्रदेशको संरचना खारिज गर्ने, भ्रष्ट नेताहरूलाई छानबिनको दायरामा ल्याएर कारबाही गर्नुपर्ने समेत बताए। देशमा पूर्ण समानुपातिक संसद, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीका साथै अभिभावकीय भूमिकामा राजा रहनुपर्ने उनले दोहोर्याए। स्वतन्त्रताको नाममा अभिभावक विहीन ढङ्गले कुनै काम गरे दुर्घटना मात्र हुने अध्यक्ष लिङदेनको भनाइ छ। नेपाली कांग्रेसका महामन्त्री तथा प्रतिनिधि सभा सदस्य गगन थापाले नेपाल सम्पत्ति शुद्धिकरणको कालो सूचीमा पर्न सक्ने जोखिम बढेको बताएका छन्। संसदको शून्य समयमा उनले नेपाललाई सम्पत्ति शुद्धिकरणको कालो सूचीमा पर्न नदिन सरकारले के काम गरिरहेको छ त्यसबारेमा संसदलाई जानकारी गराउनु पर्ने माग गरे। थापाले नेपाल सम्पत्ति शुद्धिकरणको कालो सूचीमा परेमा विप्रेषण र आयातमा निर्भर नेपालको अन्तर्राष्ट्रिय बैंकिङ कारोबार बन्द हुने र एलसी खोल्न नपाइने नेपाल जस्तो मुलुकको अन्तर्राष्ट्रिय बैंकिङ कारोबार बन्द हुने, एलसी खोल्न नपाउने यस्तो अवस्था हामी कल्पना पनि गर्न सक्दैनौँ। अत मूल्याङ्कनको 40 वटा सूचाङ्कमा नेपालको स्थिति के छ?
विज्ञहरूले आशंका गरेको जस्तो कालो सूचीमा पर्ने अवस्था बन्दै गएको हो भने त्यसमा पर्न नदिन, त्यसबाट जोगाउनका निम्ति सरकारले के गरिरहेको छ। त्यस्तै प्रतिनिधि सभा सदस्य अञ्जना बिसङ्खेले अस्ट्रेलियामा हुन थालेको आइपीएसको अन्तर्राष्ट्रिय सम्मेलनमा नेपाल सेनाका प्रधान सेनापतिलाई कुन हैसियतमा पठाउन लागेको भन्दै सरकारसँग जवाफ माग गरिन्। सांसद अमृता थापाले सेनापतिको भ्रमण सम्बन्धी निर्णय तत्काल आइपीएसको अन्तर्राष्ट्रिय सम्मेलन अस्ट्रेलियाको मेलबर्नमा सुरु भइरहेको छ। नेपाल आइपीएसको अङ्ग होइन भनेर एमसीसी संसदबाट पारित गराउँदा यसैसँग 12 बुँदे घोषणा समेत संसदबाट पारित गराइएको थियो, जसमा एमसीसी आइपीएसको अङ्ग हुने छैन भनेर उल्लेख गरिएको थियो। भर्खरै मात्र नेपाल सरकारले एसपीपीमा सहभागी नहुने निर्णय गरेपछि सबैतिर स्वागत भइरहेको पृष्ठभूमिमा यही श्रावण 9 गतेदेखि 11 गतेसम्म अस्ट्रेलियाको सिडनीमा हुने स्नोल चिफ अफ डिफेन्स कन्फरेन्समा भाग लिन प्रधान सेनापति परशुराम शर्माको अस्ट्रेलिया भ्रमण मन्त्री परिषदबाट स्वीकृत भएको र जान लागेको कुरा सञ्चार माध्यमबाट आएको के साँचो हो? एमाले सांसद खगराज अधिकारीले नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको बढुवामा र बढुवा सिफारिसमा परिवारवादको दुर्गन्धित बनाएको भन्दै सरकारको ध्यान आकर्षण गराए। सांसद अधिकारीले अब अति भएको भन्दै ऐन बनाउन र विधि र पद्धतिको पालना गर्न आग्रह गरे। सरकारले महँगी नियन्त्रण गर्न नसकेर जनताको जीवनमा खेलवाड गरेको उनको आरोप छ। सांसदहरूले गलत तथ्याङ्कका कारण देश अधोगतितर्फ गएको हुन सक्ने आशंका व्यक्त गरेका छन्। प्रतिनिधि सभाको बैठकमा प्रस्तुत गरेको तथ्याङ्क विधेयक बारेमा छलफलमा सहभागी सांसदहरूले सबै क्षेत्रका तथ्याङ्कलाई दुरुस्त राखे मात्रै मुलुक ठिक बाटोमा हिँड्ने बताएका छन्। छलफलमा सांसद मीन विश्वकर्माले राष्ट्रिय परिचय पत्रको पनि तथ्याङ्क हुने भएकाले राष्ट्रिय परिचय पत्रमा भएका जाति विशेष मिथ्याङ्कलाई सच्याउनु पर्ने समेत बताए। नेकपा माओवादी केन्द्रकी सांसद अञ्जना बिसङ्खेले 3 तहकै सरकारले तथ्याङ्कलाई व्यवस्थित गर्ने र जीडीपी ग्रोथको बारेमा अझ व्यवस्थित ढङ्गले तथ्याङ्क विधेयक ल्याउनु पर्नेमा जोड दिइन्। सांसद बिसङ्खेले नेपालमा वास्तविक तथ्याङ्क नहुँदा कठिनाई आइरहेको भन्दै तथ्याङ्क विभागले फर्महरू बनाउँदै वास्तविक तथ्याङ्क ल्याउन आवश्यक भएको बताइन्। राष्ट्रिय सभामा उत्पत्ति भएको तथ्याङ्क विधेयक 2076 प्रतिनिधि सभा बैठकले सर्वसम्मत रूपले स्वीकृत गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले 4 देशका लागि नेपालको राजदूत नियुक्त गरेकी छिन्। मन्त्री परिषदको सिफारिसमा डाक्टर शर्मिला पराजुली ढकाललाई स्पेनका लागि नेपालको आवासीय राजदूत, मिलनराज तुलाधारलाई रुसी महासङ्घका लागि नेपालको आवासीय राजदूत नियुक्त गरिएको हो। त्यस्तै प्राध्यापक डाक्टर राम स्वार्थ रायलाई डेनमार्कका लागि नेपालको आवासीय राजदूत र गणतन्त्र भारतका लागि नेपालको आवासीय राजदूत डाक्टर शङ्कर प्रसाद शर्मालाई भुटानका लागि समेत गैर आवासीय नेपाली राजदूत पदमा नियुक्त गरिएको राष्ट्रपति कार्यालयले जनाएको छ। मन्त्री परिषदले राजदूतमा सिफारिस गरेपछि उनीहरूको नाम संसदीय सुनवाई समितिले सुनवाई सकेपछि नियुक्तिका लागि अनुमोदन गरेको थियो। सरकारले खानेपानी तथा सरसफाई आयोजनाका लागि युरोपियन युनियनबाट प्राप्त हुने करिब 1 अर्ब 37 करोड रुपैयाँ अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको छ। सोमबारको मन्त्री परिषद बैठकका निर्णय आज सार्वजनिक गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सो जानकारी दिएका हुन्। गुणस्तरीय प्राविधिक तथा व्यावसायिक शिक्षा तथा तालिम परियोजनाका लागि सरकारले स्विजरल्यान्डबाट 95 करोड बराबरको अनुदान सहायता पनि स्वीकार गर्ने निर्णय गरेको जानकारी दिए। गुणस्तरीय प्राविधिक तथा व्यावसायिक शिक्षा तथा तालिम परियोजना पहिलो चरण कार्यान्वयनको लागि स्विजरल्यान्ड सरकारबाट प्राप्त हुने स्विस फ्र्याङ्क 7.47 मिलियन करिब रु 95 करोड बराबरको अनुदान सहायता स्वीकार गर्ने। सरकारले विलम्ब शुल्क लिई उद्योग दर्ता गर्न सक्ने निर्णय पनि गरेको छ। त्यस्तै मन्त्री परिषदले ऊर्जा मन्त्री पम्फा भूषाल तथा सचिव सिँचाइ
सागर कुमार राईको फिनल्यान्ड भ्रमण स्वीकृत गरेको छ। विश्व व्यापार संगठनको कानुनबारे अध्ययन गर्न राष्ट्रिय योजना आयोगका उपाध्यक्षको अध्यक्षतामा एक उच्चस्तरीय अध्ययन तथा सुझाव समिति पनि सरकारले गठन गरेको छ। मन्त्री परिषदले चलचित्र विकास बोर्डको अध्यक्ष पदमा भुवन केसीलाई नियुक्त गरेको छ। त्यस्तै शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रको सदस्य पदमा डाक्टर प्रकाश राज रेग्मी र डाक्टर नवीन चन्द्र गौतमलाई मनोनित गरेको छ। राष्ट्रिय जनस्वास्थ्य समितिको सदस्यमा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपतिलाई मनोनयन गर्ने निर्णय पनि मन्त्री परिषदले गरेको छ। साना कम्युनिस्ट पार्टीहरूले अमेरिकी सहायता परियोजना एमसीसी र स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी को विरोधमा आन्दोलनका कार्यक्रम सार्वजनिक गरेका छन्। आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनीहरूले एमसीसी र एसपीपी नेपालको राष्ट्रियतामाथिको हस्तक्षेप भएको भन्दै आन्दोलनका कार्यक्रम घोषणा गरेका हुन्। पत्रकार सम्मेलनमा नेताहरूले एसपीपीमा सहभागी नहुने पत्र नपठाएर वर्तमान गठबन्धनको सरकारले आत्मसमर्पण र राष्ट्रघात गरेको आरोप समेत लगाएका छन्। थप अध्ययन र परामर्शको नाममा सरकारले अहिलेसम्म अमेरिकालाई पत्राचार गरेको छैन। यस कार्यले देउपा सरकारको नियत उदाङ्गिएको छ। प्रक्रियामा सामेल हुन र राष्ट्रिय स्वाधीनता एवं जनअधिकार रक्षाको संयुक्त जनसङ्घर्षमा सामेल हुन विशेष अपिल गर्दछौँ। पेट्रोलको भाउमा कुनै घटाउने काम ल्याउन सकेको छैन। हुँदाहुँदा त जनतालाई यस्तो पर्न थालेको छ कि आज 10 रुपियाँ बढेको छ, घटाऊ भन्नुभन्दा पहिले नै त्यो 20 रुपियाँ बढिसकेको हुन्छ, कति घटाऊ भन्ने एउटा कन्फ्युजन पैदा हुन थालेको छ। जनजीविकाको सन्दर्भमा कुनै सन्दर्भमा पनि देशभक्तिको सन्दर्भमा पनि उनीहरूले केही पनि कुरा हल गर्न सकेका छैनन्। यसरी यो व्यवस्था क्रमशः सङ्कटग्रस्त हुँदै गएको छ। यो कुरा प्रष्ट कुरा हो। घोषित आन्दोलनका कार्यक्रममा साउन 13 गते देशव्यापी कोण सभा घोषणा, 15 मा मसाल जुलुस र 21 गते प्रदेश तथा काठमाडौँमा विरोध प्रदर्शन लगायत छन्। पहिलो चरणको आन्दोलन सकेपछि अर्को चरणको सङ्घर्षका कार्यक्रम घोषणा गर्ने चेतावनी साना कम्युनिस्ट पार्टीहरूले दिएको बताइएको छ। अधिकांश सरकारी कार्यालयहरूमा पार्किङका लागि बेसमेन्ट बनाइएको छ, तर उक्त स्थानको उचित प्रयोग भएको भने पाइँदैन। कतै पार्किङ स्थलमा कार्यालयकै कामकाज हुन्छन् भने कतै उक्त स्थानलाई व्यवहारिक सामान राख्ने गोदाम बनाइदा सेवाग्राही सडक पेटीमै पार्किङ गर्न बाध्य छन्। विशेष खबरको साथमा यो राहदानी विभागको भवनको पार्किङ स्थल हो। यहाँ सवारी साधनको खचाखच भिड हुन पर्ने हो, तर यहाँ भौसर लिन आउने सेवाग्राहीको भिड बाहेक केही भेटिँदैन। दैनिक करिब 6000 सेवाग्राहीको आवत जावत हुने यस कार्यालयमा पार्किङ स्थल खोज्नुपर्ने झन्झटले सेवाग्राही हैरान छन्। बाइक त्यहाँ खाली चौरमा राखेको छ, त्यहाँनिर 10-15 मिनट हिँडेर जानुपर्छ, त्यहाँ तल राखेको छ। सबैले त्यहीँ राखेको छ, मैले मात्र होइन। पार्किङ सोधेको उहाँ तल अगाडि अलि ओह्रालोमा जाऊ, त्यहाँ खाली चौर छ, त्यहाँ राखेर हो भन्नुभयो। यहाँबाट 5 मिनट जति यो कलेज यहाँ उता कलेज छ, कलेजको उताबाट। राहदानी विभागले भने बर्खायाममा सेवाग्राहीको कागजात भिज्ने भएकाले पार्किङको स्थानलाई सदुपयोग गरेको जवाफ दिएर टार्न खोजेको छ। बर्खायाममा कस्तो भइदियो भनेदेखि एकैछिन कथेर पानी पर्छ, कथेर घाम लाग्छ। पानी झरेर पर्दाखेरि कहाँ राख्ने भन्दा तत्काल ठाउँ नभएको कारणले गर्दाखेरि अहिले हामीले त्यहाँ एकछिन भने नि पानी पर्दाको अवस्थामा सेल्टर राखौँ भनेर मात्रै त्यो गरे हो, न त त्यो पार्किङकै लागि हो। राहदानी विभाग त एउटा प्रतिनिधिमूलक उदाहरण मात्रै हो। जिल्ला अदालतदेखि मौसम विभागसम्मको पार्किङ स्थल सेवाग्राहीको पहुँचमा छैन। नो पार्किङ लेखिएको स्थलमै पार्किङ गर्न विवश छन् सेवाग्राही। काठमाडौँ महानगरले यो समस्यालाई छिट्टै समाधान गर्ने आश्वासन दिएको छ। काठमाडौँ महानगरपालिकाले 35 दिनको सूचना जारी गरेका छ कि जुन ठाउँमा जुन प्रयोजनको लागि चाहिँ प्रयोग गरेका हो त्यो ठाउँमा त्यही प्रयोग गर्नु होला, नत्र चाहिँ तपाईँहरूलाई चाहिँ दिएको छुट मार्फत मात्र होइन कि अब अनिवार्य रूपमा तपाईँहरूलाई चाहिँ जरिवाना समेत रहने गरिकन चाहिँ पार्किङलाई पार्किङ नै प्रयोग गर्नलाई चाहिँ सघाउने छ र चाहिँ अनिवार्य गर्ने छ भनेर लागि परेको अवस्था छ।
भएका पार्किङ स्थलको पनि सदुपयोग गर्न नसक्दा सडक पेटी अस्तव्यस्त देखिएका छन्। पार्किङको समस्या समाधान गर्ने महानगरको योजनाले छिट्टै सार्थकता पाओस्। क्यामेरामा निराजन सिंहका साथमा ममता थापा, काठमाडौँ। डिश मिडिया नेटवर्कले आइटिभी को सेवा सुरु गरेको छ। पछिल्लो समय प्रविधिमा आएको परिवर्तन र ग्राहकहरूको चाहनालाई मध्यनजर गरेर डिश मिडिया नेटवर्कले आइटिभी को सेवा थालेको पत्रकार सम्मेलन मार्फत जानकारी दिएको हो। पत्रकार सम्मेलनमा डिश होमका अध्यक्ष हेमराज ढकालले आगामी दिनमा नयाँ इन्टरनेट टिभी को गुणस्तरीयतामा ध्यान दिने समेत बताएका छन्। हाम्रो जुन सर्भिस छ यो सर्भिसमा अझ बढी हाम्रा कन्टेन्टहरू चाहिँ हुनेछन् र अझ बढी ग्राहकहरूका चाहना अनुसार चाहिँ नयाँ नयाँ सेवाहरू चाहिँ हामीले दिँदै जानेछौँ। जुन किसिममा सिफ्ट भइरहेको छ त्यसलाई आधार मानेर हामीले त्यो ग्राहकको चाहिँ एक्सपेक्टेसन अनुसारको नयाँ नयाँ सर्भिसहरू चाहिँ हामीले दिँदै जानेछौँ। डिश होमका प्रबन्ध निर्देशक सुदैप आचार्यले डिश होमले नेपालकै इतिहासमा पहिलो पटक आइपिटिभी सुरु गरेको जनाउँदै प्रविधिको दुनियाँमा नयाँ फड्को मारेको बताए। सेटेलाइट इन्टरनेट यो भनेको रुरल एरिया जहाँ चाहिँ फाइबर नेट पुग्न सक्दैन त्यस्तो ठाउँमा हामीले चाहिँ इन्टरनेट दिन मिल्ने खालको हामीले देखिरहेका छौँ। डिश होमले इन्टरनेटमा सेटअप बक्स जोडेर आइपीमा आधारित नयाँ टिभीको सुरुवात गरेको हो। डिश होमले ग्रामीण भेगमा पनि इन्टरनेटको पहुँच पुर्याउनका लागि आवश्यक अध्ययन गरिरहेको जनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो खास खास खबरको। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल जापान जाने भएका छन्। नेपाली जनप्रगतिशील मञ्चको कार्यक्रममा सहभागी हुन उनी साउन 21 गते जापान जाने तय हो। जापानमा रहेका प्रवासी माओवादीको संगठनका सदस्यहरूसँग पनि दाहालले छलफल गर्ने कार्यक्रम छ। उनले कृषिमा जापानले भित्र्याएको नयाँ प्रविधिको अवलोकन गर्ने कार्यक्रम पनि रहेको छ। न्याय परिषदले एकैपटक 224 जना जिल्ला न्यायाधीशको सरुवा गरेको छ। परिषद बैठकले न्यायाधीशहरूलाई एक जिल्लाबाट अर्को जिल्लामा सरुवा गर्ने निर्णय गरेको हो। परिषदले 21 जिल्ला न्यायाधीशका लागि आवेदन दिएका 202 जना मध्ये 63 जनाको नामको प्रारम्भिक सूची सार्वजनिक गर्दै उजुरी आह्वान समेत गरेको छ। संविधानविद भीमार्जुन आचार्यले देशको अर्थतन्त्र गिर्दो अवस्थामा रहेका बेला सरकार विदेशीलाई नागरिकता बाँड्न केन्द्रित भएको आरोप लगाएका छन्। सामाजिक सञ्जालमा उनले हालै सरकारले अघि बढाएको नागरिकता विधेयक विदेशीलाई नागरिकता दिने गरी आएको टिप्पणी गरेका हुन्। आचार्यले नेपालमा नेतृत्व गर्ने जस्ता शासक दुनियाँमा कहीँ नभएको टिप्पणी समेत गरेका छन्। नेपाली कांग्रेसका महामन्त्री एवं सांसद गगन थापाले सरकारले विश्वविद्यालय व्यवस्थापन गर्न नसकेको आरोप लगाएका छन्। आज प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले सरकारले विश्वविद्यालय व्यवस्थापनको सन्दर्भमा संवैधानिक प्रावधान पालना नगरेको आरोप लगाएका हुन्। विश्वविद्यालयहरूलाई व्यवस्थापन गर्ने सन्दर्भमा सरकार उल्टो बाटोमा हिँडेको सांसद थापाको आरोप छ। भारतको मुम्बई स्थित अस्पतालमा घाँटीको क्यान्सरको उपचार गराएर नेपाल फर्किएका नेपालीका भएका सांसद प्रदीप गिरीको स्वास्थ्यमा समस्या देखिएपछि अस्पताल भर्ना गरिएको छ। उनलाई ललितपुरको नक्कु स्थित मेडिसिटी अस्पतालमा भर्ना गरिएको हो। उनको शरीरमा सोडियमको मात्रा कम भएर असजिलो भएपछि भर्ना गरिएको हो। हाल उनको अवस्था स्थिर रहे पनि केही दिन अस्पतालमा नै राखेर उपचार गर्नुपर्ने अवस्था रहेको छ। 5 करोड घुस लिएको भन्दै स्वास्थ्य सेवा विभाग व्यवस्थापन महाशाखा अन्तर्गतको आपत्ति शाखाका प्रमुख डाक्टर सुरेन्द्र चौरासियालाई मन्त्रालयमा उपस्थित हुन निर्देशन दिएको छ। स्वास्थ्य राज्य मन्त्री हिराचन्द्र केसीको ठाडो आदेशमा उनलाई निर्देशन दिएको हो। मन्त्रालयले लेखेको पत्रमा डाक्टर चौरासियाले 10 अर्बको औषधि उपकरण खरिदमा व्यापक अनियमितता गरेको, 50 लाख रुपियाँ लेनदेनमा सरुवा गरेको, 5 करोडभन्दा बढी घुस लिएको आरोप लागेको उल्लेख छ।
गत 2078 सालको माध्यमिक शिक्षा परीक्षा SE को नतिजा बुधबार सार्वजनिक हुने भएको छ। दोस्रो लहरका कारण पठन पाठनमा समयमा सञ्चालन हुन नसक्दा गत वर्षको SE वैशाख 9 देखि 20 गतेसम्म सञ्चालन भएको थियो। 4,95,000 विद्यार्थी परीक्षामा सहभागी भएका थिए। अब पालो एभिन्यूज एट मौसमको। पछिल्लो 24 घण्टामा लुम्बिनी, गण्डकी, प्रदेश 1 लगायतका केही स्थानमा सामान्यदेखि पूर्ण बढिरह्यो। आज राति देशका केही स्थानमा मेघगर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।